नमस्कार। आज हामी कक्षा 8 को नेपाली विषयको प्यारो प्रकृति कविताको अभ्यास खण्ड लिएर उपस्थित भएका छौँ। 1. दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुपर्ने रहेको छ। क. सधैँ हराभरा रहने सदाबहार। ख. छ्याङ्ग देखिने अर्थात् दूरदर्शी पारदर्शी। ग. रस लिने काम आत्मिक तृप्ति आस्वादन। घ. सृजनालाई प्राथमिकता दिने सृजनमुखी। ङ. कुनै उद्योग उत्पादनका निम्ति पहिले गरिएको खर्च लगानी। 2. दिएका रेखाङ्कित सिङ्गो शब्दका अर्थबारे शिक्षकसँग छलफल गर्नुहोस्। उत्तर: जैविक जीवसँग सम्बन्धित, जीवमा आधारित, अनुपम उपमा दिन नसकिने, उत्तम, संरक्षण राम्ररी गरिने, रक्षा वा हिफाजत, लिपिबद्ध लिपिमा उतारिएको लेखिएको, प्राङ्गारिक पात पतिङ्गर सडेपछि बन्ने रूप, रसायनिक रसायनसँग सम्बन्धित, जनचेतना जनतामा हुने चेतना, प्राकृतिक प्रकृतिसँग सम्बन्धित, अलौकिक यस लोकमा नहुने वा नपाइने, असामान्य सामान्य नभएको, जिज्ञासु जान्न चाहने जिज्ञासा राख्ने, तटस्थ कसैको पक्ष नलिने निष्पक्ष, सहस्राब्दी 1000 वर्षको समयावधि, क्षितिज पृथ्वी र आकाश जोडिए जस्तो देखिने ठाउँ। 3. दिएका शब्दको अर्थ शब्दकोश हेरेर लेख्नुहोस्। अकाट्य काट्न नसकिने, गृहस्थ घरबार गरेर बस्ने, मृदुभाषी मिठो बोल्ने मधुरभाषी, उपकारी उपकार गर्ने हितकारी, अमर कहिल्यै नमर्ने, नास्तिक ईश्वर देवता परलोक पुनर्जन्म आदिको अस्तित्व नमान्ने, नासो चाहिएको बेलामा फिर्ता लिने गरी कसैलाई विश्वासपूर्वक राख्न दिएको सामान वस्तु, पर्म आफू आफूमा आलोपालो गरी एकले अर्काको काम गर्ने चलन। 4. दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। प्रकृति प्रकृति सुन्दरताको खानी हो। लटरम्म सुन्तलाको बोटमा सुन्तला लटरम्म फलेका रहेछन्। निर्मल गङ्गाको जल निर्मल हुन्छ। दोहन मानिसले प्रकृतिको दोहन गर्छ। आत्मीयता सुख दुःखमा साथ दिँदा आत्मीयता बढ्छ। ऊर्जायुक्त यौवन अवस्था ऊर्जायुक्त समय हो। अस्तित्व मानिसले एक अर्काको अस्तित्व स्वीकार्नु पर्छ। चराचर चराचर जगत सबैको साझा घर हो। बोध र अभिव्यक्ति। 1. दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। प्रातःकाल फैलाउँदै सृष्टि पर्याप्त चम्काउँ आह्लाद ऊर्जा निर्भय दुनिया। 2. कविताको लयबद्ध रूपमा सस्वर वाचन गर्ने सम्बन्धी रहेको छ। 3. प्यारो प्रकृति कविता पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क. कविता वाचन गर्दा कतिऔं अक्षरमा पूर्ण विश्राम लिनुपर्छ। उत्तर: कविता वाचन गर्दा 19औं अक्षरमा पूर्ण विश्राम लिनुपर्छ। ख. हामीले कस्ता साहित्यको सिर्जना गर्न सकौँ। उत्तर: हामीले जीवनमुखी साहित्यको सिर्जना गर्न सकौँ। ग. कुन कुरामा हाम्रो नयाँ दृष्टि चाहिन्छ। उत्तर: प्रकृतिको कला र सृष्टिबीच सन्तुलन राख्ने कुरामा हाम्रो नयाँ दृष्टि चाहिन्छ। घ. ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सर्वदा कवितांशको तात्पर्य के हो। उत्तर: हाम्रो जिन्दगी सधैँ ऊर्जावान शक्तिशाली भयरहित बन्नुपर्छ भन्ने हो। ङ. कविताका श्लोकमा कतिवटा पंक्ति छन्। उत्तर: कविताका श्लोकमा 4 वटा पंक्ति छन्। 4. शिक्षकबाट सुनेर दिएको कवितांशमा छुटेका शब्दभरि पुनर्लेखन गर्नुहोस्। उत्तर: राम्रो सोच हरभरा प्रकृतिको आत्मीयता पाउँदा आत्मैदेखि रमाउँदो छ दुनिया आनन्द भेटाउँदा। यो आनन्द सदाबहार फिँजियोस् प्राणी जगतमा सदा ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सर्वदा।
5. दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। क. यस कवितांशमा मानिसले प्रकृतिबाट के पाउँछ भनिएको छ? उत्तर. हराभरा प्रकृति सबैको लागि आनन्द दिने हुन्छ। प्राणीहरू प्रकृतिबाट त्यही आनन्दको आस्वादन गर्छन्। मानिसले पनि प्रकृतिबाट प्राप्त आनन्दको उपयोग गरी कर्मठ बन्ने अवसर पाउँछ भनिएको छ। ख. कवितांशमा कस्तो व्यक्तिले सबैभन्दा बढी आनन्द पाउने कुरा बताइएको छ? उत्तर. कवितांशमा प्रकृतिबाट प्राप्त हुने आह्लादमा आनन्दित हुन सक्ने व्यक्तिले नै सबैभन्दा बढी आनन्द पाउने कुरा बताइएको छ। 6. कविता पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। क. कवितामा सूर्योदयसँगै हुने परिवर्तनलाई कसरी देखाइएको छ? उत्तर. बिहानीको समयमा सूर्योदयसँगै हिमाल अस्तित्व फैलाउँदै हाँस्ने गर्छ र सम्पूर्ण चेतनशील प्राणीहरू पिउजेर जागा हुन्छन्। यसरी जागा भएपछि सृजनमुखी चेतना फैलाउँदै जीवनमुखी साहित्यको सिर्जना गर्नतर्फ अग्रसर हुने गर्छन् भन्दै सूर्योदयसँगै हुने परिवर्तनलाई देखाइएको छ। ख. पानीको सही सदुपयोगबाट प्रकृति र मानवमा कस्तो प्रभाव पर्छ? उत्तर. प्रकृति र मानव दुवैका लागि पानी अति आवश्यक छ। पर्याप्त मात्रामा पानी परे र त्यसको सदुपयोग हुन सके प्रकृति हराभरा र निर्मल हुन्छ। पानीको उपयोगबाट मानिस पनि स्वस्थ हुन्छ र उसको उद्यमशीलता फस्टाउँदै जान्छ। बोट बिरुवा राम्रोसँग हुर्कन्छन्, फलफुलहरू फल्न र फुल्न थाल्छन्। यसरी मानिस र प्रकृति दुवैको अस्तित्व सुरक्षित रहन्छ। ग. हराभरा प्रकृतिको महत्त्व किन छ? उत्तर. हराभरा प्रकृति निर्मल हुन्छ। त्यही प्रकृतिबाट प्राणीले आनन्दको आस्वादन लिने गर्छन्। मानिस कर्मशील बनी त्यही प्रकृतिका स्रोत साधनलाई उपयोग गरेर उन्नति गर्छ। प्रकृतिबाट प्राप्त हुने आह्लादमा रमाउन सक्ने मानिसले काव्यबाट प्राप्त हुने आनन्द समान अमृतरूपी आनन्द प्राप्त गर्छ। प्रकृतिको आत्मीयता पाउँदा नै मानिस आनन्दित भएर आत्मैदेखि रमाउँछ। घ. कवितामा प्रकृतिसँग गाँसिएका के कुरा आएका छन्? उत्तर. प्रहलाद पोखरेलद्वारा लेखिएको प्यारो प्रकृति कवितामा प्रकृतिको महत्त्व बारेमा वर्णन गरिएको छ। यस कवितामा प्रकृतिसँग गाँसिएका सूर्योदयको दृश्य, हिमाली सौन्दर्य, साहित्य सिर्जना, कला, संस्कृति, प्राणी तथा वनस्पतिले प्रकृतिबाट प्राप्त गर्ने आनन्दको आस्वादन जस्ता विषयवस्तुहरू आएका छन्। 7. कविताबाट 5 वटा प्रश्न निर्माण गर्नुहोस् र तिनका उत्तर साथीलाई भन्न लगाउनुहोस्। क. सृष्टि सञ्चालनको आधार के हो? उत्तर. सृष्टि सञ्चालनको आधार खुला प्रकृतिको कला हो। ख. पर्याप्त पानी परे बिरुवा कसरी बढ्छ? उत्तर. पर्याप्त पानी परे बिरुवा अग्लो बोट बनेर बढ्छ। ग. कालो घना बादल नभमा मडारिएर के पार्छ? उत्तर. कालो घना बादल नभमा मडारिएर पानी पार्छ। घ. आह्लादको दोहन मान्छेले कसरी गर्छ? उत्तर. आह्लादको दोहन मान्छेले कर्मठ बनेर गर्छ। ङ. दुनियाँ आत्मैदेखि कहिले रमाउँछ? उत्तर. दुनियाँ आत्मैदेखि प्रकृतिको आत्मीयतामा आनन्द भेट्टाउँदा रमाउँछ। 8. दिएको कवितांशलाई गद्य ढाँचामा लेख्नुहोस्। पानी पर्छ मडारिएर नभमा कालो घना बादल। कालो घना बादल नभमा मडारिएर पानी पार्छ। पाई शीतलता चराचर जगत बन्छन् निकै निर्मल। चराचर जगत शीतलता पाई निकै निर्मल बन्छन्। यस्तो निर्मल भाव धारण गरे धानिन्छ यो जीवन। यस्तो निर्मल भाव धारण गरे यो जीवन धानिन्छ। न्यानो निर्मलता र शीतलपना वर्षोस् न आजीवन। आजीवन न्यानो निर्मलता र शीतलता वर्षोस् न। नम्बर 9. भाव विस्तार गर्नुपर्ने रहेको छ। प्रकृति सृष्टि सञ्चालनको आधार भएकोले हामीले प्राकृतिक सन्तुलनलाई कायम राख्न सघाउने किसिमको सोच र
त्यसअनुसारका क्रियाकलाप सञ्चालन गर्नुपर्छ भन्ने भाव माथिका हरफमा प्रस्तुत भएको छ। 10. प्यारो प्रकृति कविताको मूलभाव लेख्नुहोस्। हामीले प्रकृति र मानवबीचको सुमधुर सम्बन्धलाई जोगाइराख्नुपर्छ। प्रकृतिबाट प्राप्त हुने आनन्दको आस्वादन गर्ने मानिसले प्रकृतिको आत्मीयता पाउँदा आत्मैदेखि रमाउँछ भन्ने भाव नै यस कविताको मूल भावको रूपमा रहेको छ। 11 मा मानव र प्रकृति बीचको सम्बन्ध कस्तो हुनुपर्छ भनिएको छ। मानव र प्रकृति बीच अति निकटको सम्बन्ध हुनुपर्छ, किनभने मानव प्रकृतिमै जन्मन्छ, हुर्कन्छ र नाश भएर जान्छ। मानवले नै सुन्दर प्रकृतिलाई सदुपयोग गर्दै अझ सुन्दर बनाउने काम गर्न सक्छ। 12. दिएका दुईवटा कविताहरूबीचको लयगत अन्तरका बारेमा छलफल गर्नुहोस् भनिएको छ। दिएका कविताहरूमध्ये पहिलो कविता मेरो घर निश्चित लय अर्थात् लोक लयमा छ भने दोस्रो कविता आमा बुबा मुक्त लयमा छ अर्थात् निश्चित लयमा छैन। 'भाषिक संरचना र वर्णविन्यास अन्तर्गत नम्बर 1 मा दिएको अनुच्छेदबाट करण र अकरण वाक्य पहिचान गरी लेख्नुपर्ने रहेको छ। जस्तै करण वाक्यहरू धीर र लगनशील व्यक्ति नियमित रूपमा काम गरिरहन्छन्, चुनौती र अप्ठ्यारोको समाधान गरिछाड्छन्। अकरण वाक्यहरू उनीहरूलाई थाहा छ जतिसुकै आँधीहुरी आए पनि हिमालले शिर निहुराइँदैन, यात्रा कठिन भए पनि नदीले बाटो बनाउन छोड्दैन। 2. दिएका वाक्यलाई निर्देशन अनुसार परिवर्तन गर्नुहोस्। क. बजारमा खाद्यवस्तुको अभाव छैन। करण उत्तर बजारमा खाद्यवस्तुको अभाव छ। ख. सुनिताले पालपाली टोपी बनाइछन्। अकरण उत्तर सुनिताले पालपाली टोपी बनाइनछन्। ग. कुङसाङको घर नजिकै सामुदायिक वन छ। अकरण उत्तर कुङसाङको घर नजिकै सामुदायिक वन छैन। घ. यो काम अरूलाई गराउनुहोस्। अकरण उत्तर यो काम अरूलाई नगराउनुहोस्। ङ. कोही पनि यहाँ आएका थिएनन्। करण उत्तर सबै यहाँ आएका थिए। 3. दिएका वाक्य पढ्नुहोस् र छलफल गर्नुहोस्। माथि बायाँतर्फ दिएका वाक्य अप्रेरणार्थक वाक्य हुन्, किनभने ती वाक्यका क्रियाले कर्ता कसैबाट प्रेरित नभई आफैले कार्य सम्पन्न गरेको जनाएका छन्। त्यस्तै दायाँतर्फ दिएका वाक्य प्रेरणार्थक वाक्य हुन्, किनभने ती वाक्यका क्रियाले कर्ताबाट कार्य नभई उसले अरू कसैलाई कार्य गर्नका लागि प्रेरित गरेको कुरा स्पष्टसँग देखाएका छन्। 4. दिएका वाक्यलाई निर्देशन अनुसार परिवर्तन गर्नुहोस्। क. मालीले फूल रोप्यो। प्रेरणार्थक उत्तर आमाले मालीलाई फूल रोप्न लगाउनुभयो। ख. बालक राम्ररी हिँडेछ। प्रेरणार्थक उत्तर आमाले बालकलाई राम्ररी हिँडाउनुभएछ। ग. साथीले तरकारी किन्यो। प्रेरणार्थक उत्तर मैले साथीलाई तरकारी किन्न लगाएँ। घ. दाजु उसलाई हिसाब सिकाउनुहुन्छ। अप्रेरणार्थक उत्तर ऊ हिसाब सिक्छ। ङ. शिक्षक विद्यार्थीलाई चुड्किला सुनाउनुहुन्छ। अप्रेरणार्थक उत्तर विद्यार्थी चुड्किला सुन्छन्। 5 मा अनुच्छेदबाट प्रत्यय लागेका शब्द पहिचान गर्नुपर्ने र फरक फरक प्रत्यय लागेका 12वटा शब्दको निर्माण प्रक्रिया देखाउनुपर्ने रहेको छ। जस्तै प्रत्यय लागेर बनेका शब्दहरू घुमक्कड घुमेर, भुलक्कड भुलेर, बुझक्कड बुझेर आदि। त्यस्तै फरक फरक प्रत्यय लागेका 12वटा शब्द र तिनको निर्माण प्रक्रिया जस्तै घुमक्कड घुम प्लस अक्कड, दयालु दया प्लस आलु, शैक्षिक शिक्षा प्लस एक, जुनेली जुन प्लस एली,
घुमेर घुम प्लस हेर, आत्मीय आत्मा प्लस य, रोकावट रोक प्लस आवट, मानवता मानव प्लस ता आदि। छमा दिएका प्रत्यय लगाई दुई दुईवटा शब्द निर्माण गर्नुपर्ने रहेको छ। जस्तै अक्कड बोल प्लस अक्कड बोलक्कड, पिउ प्लस अक्कड पियक्कड, अत बच प्लस अत बचत, खप प्लस अत खपत, अक शिक्षा प्लस अक शिक्षक, लेख प्लस अक लेखक, आलु दया प्लस आलु दयालु, विष प्लस आलु विषालु, इय मानव प्लस य मानवीय, आवास प्लस य आवासीय आदि। साथमा दिएको अनुच्छेदबाट शिरबिन्दु लागेका शब्द टिप्नुपर्ने रहेको छ। जस्तै अंशु, संज्ञा, संयोग, संरक्षण, संलग्न, संहार, संवेदना, संशय, संसार। त्यस्तै 8मा शिरबिन्दु लागेका 10वटा शब्द शब्दकोशबाट खोजेर लेख्नुहोस्। उत्तर संविधान, संवेग, संरचना, संयम, सारांश, कंश, वंश, संस्कृति, प्रशंसा, सन्देह, अंश। सुनाइ र बोलाइ अन्तर्गत 1मा सुनाइ पाठ 13 सुनि दिएका प्रश्नको उत्तर लेख्नुपर्ने रहेको छ। जस्तै क लेखकलाई कसले स्वागत गरेको छ? उत्तर लेखकलाई वसन्त ऋतुले स्वागत गरेको छ। ख वसन्तको नवीनता कहाँ नाच्छ? उत्तर वसन्तको नवीनता पुष्पपुञ्जमा नाच्छ आदि। सिर्जना र परियोजना कार्य अन्तर्गत नम्बर 1मा हाम्रो संस्कृति शीर्षकमा एउटा कविता रचना गर्नुहोस् भनिएको छ, जुन निम्नअनुसार छ। 2 पुस्तकालयमा भएका गद्य कविता पढ्नुहोस् र पढेका मध्ये तपाईलाई मन परेको कविता वाचन गरेर कक्षामा सुनाउनुहोस्। मलाई मन परेको कविता मनको दैलो हो, जसको वाचन यस प्रकार छ। देख्छु विजयमा पनि म पराजय, युद्ध अरे किन बाबा, हद मिले पनि सत्तै होइन र के नै हो त्यो जावा। खै मान्छेमा त्यो मान्छेपन, खोइ त्यो धर्म धरोहर, खै त्यो उसको सिर्जना शक्ति, करुणा मान सरोवर। बाहिर रङ र रोगन फेर्दै जतिकै छाओस् कान्ति, मनको दैलो बन्द छ बाबा, कसरी आओस् शान्ति।